हेलो एभ्रिवान, आज हामी क्लास 11 फिजिक्सको भेक्टर स्टार्ट गरिरहेछौँ र यो भिडियो मेनली +2 सिई कमन इन्ट्रान्स इक्जाम र आइओ इन्ट्रान्स प्रिपेयर गर्ने स्टुडेन्टहरूको लागि धेरै नै इफेक्टिभ हुन्छ किनभने हामी यो भिडियोमा एमसिक्यूसलाई मेन टार्गेट गर्छौँ। त स्टार्ट गरौँ। भेक्टर जति पनि फिजिकल क्वान्टिटी छ, फिजिकल क्वान्टिटी फिजिकल क्वान्टिटी भनेको मेजर गर्न सकिने क्वान्टिटी, दोज क्वान्टिटी विच क्यान बी मेजर लाइक मास। हामीले मासलाई मेजर गर्न सक्छौँ। जस्तै कि डिस्टेन्स, डिस्टेन्स के हो त लेन्थ अफ पाथ, पाथको लेन्थलाई हामीले मेजर गर्न सक्छौँ र त्यसलाई हामी डिस्टेन्स भन्छौँ। अनि डिस्टेन्स के भयो? फिजिकल क्वान्टिटी भयो। डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट के हो? सर्टेस्ट डिस्टेन्स बिट्विन टु पोइन्टलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ र डिस्प्लेसमेन्टलाई पनि हामी मेजर गर्न सक्छौँ। सो डिस्प्लेसमेन्ट इज अल्सो फिजिकल क्वान्टिटी। त्यस्तै गरी कस्तो क्वान्टिटीलाई फिजिकल क्वान्टिटी भन्दैन भन्दाखेरि जसलाई हामी मेजर गर्न सक्दैनौँ, जस्तै कि लभ, इमोसन, ह्याप्पिनेस, सरो, यस्ता कुरोहरूलाई हामी मेजर गर्न सक्दैनौँ। सो दिज आर नट फिजिकल क्वान्टिटी। हामीलाई थाहा छ कि फिजिकल क्वान्टिटी दुई टाइपमा डिभाइड गरिएको छ। एउटा छ स्केलर, स्केलर क्वान्टिटी, अर्को छ भेक्टर क्वान्टिटी। स्केलर क्वान्टिटी हामी कस्तो फिजिकल क्वान्टिटीलाई भन्छ भन्दाखेरि जसलाई म्याग्निट्युड भयो पुग्छ, लाइक डिस्टेन्स। सपोज दिस इज माई होम र मलाई चाहिँ डेली 1 किलोमिटर मर्निङ वाक गर्नु छ भने म आफ्नो घरबाट निस्केर इस्टपट्टि, डाइरेक्सन यस्तो छ, यता इस्ट, दिस इज वेस्ट, नर्थ एन्ड साउथ भनेपछि म इस्टपट्टि गएर यसरी घुमेर 1 किलोमिटर वक गरेर आए पनि भयो, अथवा म वेस्टपट्टि गएर यसरी घुमेर आए पनि भयो, अथवा म यहाँबाट यसरी घुमेर आए पनि भयो। जस्ट मैले जति लेन्थ हिँडेको छु त्यो लेन्थ चाहिँ 1 किलोमिटर हुनुपर्छ, हैन? डिस्टेन्स त त्यही हो भनेपछि डिस्टेन्सलाई म्याग्निट्युड भयो पुग्यो। तर डिस्प्लेसमेन्टलाई हेरौँ। डिस्प्लेसमेन्ट के हो त? सर्टेस्ट डिस्टेन्स बिट्विन टु पोइन्ट। सपोज दिस इज माई होम, दिस इज माई होम, दिस इज माई होम, अनि मेरो घरको इस्ट साइडमा 100 मिटर टाढा, 100 मिटर टाढा एउटा चिया पसल छ। अब मलाई मेरो घरबाट चिया पसल जानु छ भने म चाहिँ 100 मिटर इस्टतिरै जानुपर्छ, अनि मात्र म चिया पसल पुग्छु। वेस्ट गयो भने म चिया पसल कहिले पुग्दिनँ, अथवा साउथ गयो भने पनि म कहिले पुग्दिनँ। भनेपछि मलाई चिया पसल पुग्नु छ भने मलाई 100 मिटर इस्ट नै जानुपर्छ। भनेपछि यहाँबाट के हेरियो भन्दाखेरि डिस्प्लेसमेन्टलाई म्याग्निट्युड मात्रै भएर पुगेन, डिस्प्लेसमेन्टलाई डाइरेक्सन पनि चाहिरहेछ। त्यही भएर स्केलर क्वान्टिटीलाई पहिला हामी यसलाई इरेज गरिहालौँ। ओके, त्यही भएर हामी स्केलर क्वान्टिटीलाई भन्छौँ स्केलर क्वान्टिटी हेज ओन्ली म्याग्निट्युड र भेक्टर क्वान्टिटीलाई भन्छौँ भेक्टर क्वान्टिटी हेज बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। इक्जाम्पल हेरौँ है हामी स्केलर क्वान्टिटीको। स्केलर क्वान्टिटीमा कुन कुन फिजिकल क्वान्टिटी आउँछ भन्दाखेरि डिस्टेन्स भयो, डिस्टेन्स, मास, स्पीड, टाइम, अरू वर्क, त्यस्तै गरी इनर्जी, पोटेन्सियल, जुनसुकै पोटेन्सियल हो, चाहे त्यो म्याग्नेटिक पोटेन्सियल होस्, चाहे त्यो इलेक्ट्रिक पोटेन्सियल होस्,
चाहे त्यो ग्राभिटेसनल पोटेन्सियल होस्, सबै पोटेन्सियल स्केलर क्वान्टिटी हुन्छ। त्यस्तै गरी हामी भेक्टर क्वान्टिटीको पनि इक्जाम्पल हेरौँ। डिस्प्लेसमेन्ट, अब चाहिँ भेलोसिटी, अर्को एक्सेलरेसन, फोर्स, टर्क अनि फिल्ड स्ट्रेन्थ, फेरि यहाँ जुन फिल्ड स्ट्रेन्थ भयो भने सबै फिल्ड स्ट्रेन्थ भेक्टर क्वान्टिटी नै हो, चाहे त्यो म्याग्नेटिक फिल्ड स्ट्रेन्थ होस् या त्यो इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ होस् या त्यो ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ होस्, फिल्ड स्ट्रेन्थ इज अलवेज भेक्टर क्वान्टिटी। यो थियो स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको केही माइनर डिफरेन्स। मेजर डिफरेन्स के हो भन्दाखेरि स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको म्याथमेटिक्स नै फरक हुन्छ। स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको म्याथमेटिक्स कसरी फरक हो भन्ने कुरो हामी यहाँ हेरौँ। यति स्केलर क्वान्टिटीबाट हामी कुनै एउटा पिक गरौँ। मैले मास पिक गरिरहेको छु। मास सपोज मसँग दुईटा मास छ, m1 मास which is 4 kg and m2 mass which is 3 kg। अब मलाई m1 र m2 लाई एड गर्नु पर्यो भने मैले m1 र m2 लाई एड गरे भने m1 plus m2 कति हुन्छ? 4 plus 3 which is equals to 7 हुन्छ। तर यही कुरो हामी भेक्टर क्वान्टिटीमा गरौँ है। भेक्टर क्वान्टिटी पनि चुज गरौँ। मैले फोर्स चुज गरेँ। फोर्स यहाँनिर पनि मसँग दुईटा फोर्स छ, F1 फोर्स 4 न्युटन एन्ड F2 फोर्स 3 न्युटन। अब मलाई दुवै फोर्सले एड गर्नु छ, F1 प्लस F2 कति हुन्छ? 7 हुन्छ। अफकोर्स 7 हुन्छ, तर के 7 मात्रै हुन्छ? 7 मात्रै चाहिँ हुँदैन। 7 पनि हुनसक्छ, 7 न्युटन अथवा 6 न्युटन पनि हुनसक्छ, यहाँ 5 न्युटन पनि हुनसक्छ हैन, 4 न्युटन पनि हुनसक्छ, 3 न्युटन पनि हुनसक्छ, 2 न्युटन पनि हुनसक्छ, 1 न्युटन पनि हुनसक्छ। भनेपछि अब 6 न्युटन हुने हो कि 7 न्युटन हुने हो कि 5 न्युटन हुने हो कि 4 न्युटन हुने हो कि कति हुने हो, यो कुरोलाई दुवै फोर्सको बीच डाइरेक्सनले डिटरमाइन गर्छ। सपोज F1 फोर्स र F2 फोर्स के छ? प्यारेलल छ। मतलब F1 फोर्स र F2 फोर्सको डाइरेक्सन सेम छ। थीटा जुन एंगल हुन्छ, एंगल 0 डिग्री। F1 फोर्स र F2 फोर्स बीचको एंगल जुन छ त्यो 0 डिग्री छ भने F1 फोर्स यता छ र F2 फोर्स पनि यतै छ भने यहाँ थीटा त 0 डिग्री भयो, राइट? भने यो कन्डिसनमा, यो केसमा F1 प्लस F2 7 न्युटन हुन्छ, नो डाउट। अब हामी एंगल चेन्ज गर्दै हो त, F1 यता छ र F2 यता छ भनेपछि 180 डिग्री भयो। यहाँ थीटा 180 डिग्री। यो केसमा F1 प्लस F2 कति हुन्छ त? 1 न्युटन हुन्छ। अब हामी फेरि F1 र F2 बीचको एंगललाई 90 डिग्री गरिदियौ। मतलब F1 फोर्स र F2 फोर्स एक अर्कासँग परपेन्डिकुलर छ भने F1 फोर्स यता छ, F2 फोर्स यता छ। F2 यहाँनिर थीटा कति छ? 90 डिग्री भयो। अब यो केसमा F1 प्लस F2 कति हुन्छ? यो केसमा F1 प्लस F2 5 न्युटन हुन्छ। भने यो इक्जाम्पलबाट हामी क्लियरली हेर्न सक्यौं के त भन्दाखेरि कि स्केलर क्वान्टिटीको म्याथमेटिक्स र भेक्टर क्वान्टिटीको म्याथमेटिक्स फरक छ। स्केलर क्वान्टिटीको म्याथमेटिक्सलाई डाइरेक्सनले केही इफेक्ट गरेन, तर भेक्टर क्वान्टिटीको म्याथमेटिक्सलाई डाइरेक्सनले इफेक्ट गरिरहेछ। र यही कारण हो कि भेक्टर क्वान्टिटीको म्याथमेटिक्स स्केलर भन्दा फरक भइहाल्छ र भेक्टर क्वान्टिटीको म्याथमेटिक्सलाई हामी भन्छौं एल्जेब्रा अफ भेक्टर। र यो भेक्टर च्याप्टरमा हामी यही कुरो पढ्छौं कि एल्जेब्रा अफ भेक्टर। त्यतातिर जानुभन्दा पहिला हामीलाई भेक्टरको बारेमा केही कुरो बुझ्नुपर्छ, लाइक कि भेक्टरलाई ग्राफिकली रिप्रेजेन्ट कसरी गरिन्छ, दुईटा भेक्टर बीचको एंगल फाइन्ड आउट कसरी गरिन्छ, भेक्टरको टाइप के हुन्छ, यस्ता कुरो हामी पढ्छौं। हामी स्टार्ट गरौँ रिप्रेजेन्टेसन अफ भेक्टर। रिप्रेजेन्टेसन अफ भेक्टर, भेक्टरलाई ग्राफिकली एउटा एरोले रिप्रेजेन्ट गरिन्छ। भेक्टर ग्राफिकली
graphically vector is represented by an arrow. For example, हामीसँग एउटा भेक्टर छ, फोर्स भेक्टर F which is equals to 5 Newton toward east. यो भेक्टरलाई हामीलाई ग्राफिकली रिप्रेजेन्ट गर्नु छ भने हाम्रो फर्स्ट स्टेप के हुन्छ भन्दाखेरि हामी पहिला एउटा स्ट्रेट लाइन लिन्छौँ। स्ट्रेट लाइन हामी कति लामो लिने त, यति लामो लिने कि यति लामो लिने कि यति लामो लिने कि हो, यो लेन्थ अफ स्ट्रेट लाइन भेक्टरको म्याग्निट्युडले डिसाइड गर्छ। यहाँनिर म्याग्निट्युड छ 5 न्युटन, सो हामी 5 सेन्टिमिटरको स्ट्रेट लाइन लिने हैन। युनिटलाई हामीले आफ्नो हिसाबले कस्टमाइज गर्न सक्छौँ। जस्तै कि मैले यहाँ मेरो यहाँ युनिट छ 1 सेन्टिमिटर विल बी इक्वल्स टु 1 न्युटन भनेपछि मलाई 5 न्युटन फोर्सलाई रिप्रेजेन्ट गर्नु छ भने म 5 सेन्टिमिटरको स्ट्रेट लाइन लिन्छु। यदि मेरो युनिट 0.5 सेन्टिमिटर इज इक्वल्स टु 1 न्युटन भएको भए मलाई 5 न्युटन फोर्सको लागि 2.5 cm 2.5 सेन्टिमिटरको स्ट्रेट लाइन लिनु पर्थ्यो। भनेपछि अब स्ट्रेट लाइन हामी लियो है 5 सेन्टिमिटर। अब एरो कता दिने त, जतापट्टि डाइरेक्सन छ टुवर्ड इस्ट छ भने हामी एरो यसरी दिने। यदि यहाँ इस्टको जता वेस्ट भएको भए लाइक दिस वेस्ट भएको भए हामी एरो वेस्टपट्टि दिन्थ्यो, अथवा वेस्टको जता साउथ भएको भए हामी यसलाई यसरी रिप्रेजेन्ट गरिन्थ्यो यो भेक्टर। अथवा यो साउथ पनि नभएर 30 डिग्री नर्थ अफ ईस्ट भएको भए कसरी हामीले रिप्रेजेन्ट गर्थ्यो त, दिस इज ईस्ट वेस्ट नर्थ एन्ड साउथ। हामीले के दिएछ 30 डिग्री नर्थ अफ ईस्ट, मतलब 30 डिग्री हामी ईस्टबाट नर्थतिर एंगल बनाउने। यो 30 डिग्री यहाँबाट हामी 5 सेन्टिमिटरको लाइनलाई कोरेर स्ट्रेट लाइनलाई एरो बनाइदिने। दिस विल रिप्रेजेन्ट भेक्टर एफ। यो थियो ग्राफिकल रिप्रेजेन्टेसन। अब हामी बुझौँ सिम्बलको फर्ममा कुनै पनि भेक्टरलाई कसरी लेखिन्छ। जस्तै कि यहाँ मैले फोर्सलाई एफ ले लेखेको छु, व्हिच इज रङ। यो के त रङ हो, सिम्बलको फर्ममा यसरी लेखिदैन। भेक्टरलाई जहिले पनि एउटा अल्फाबेट र अल्फाबेटको माथि एरो दिएर यसरी रिप्रेजेन्ट गरिन्छ। दिस इज सिम्बल अफ अ भेक्टर। यो सिम्बलले बल्ल अब एउटा भेक्टरलाई रिप्रेजेन्ट गरिरहेछ। यो सिम्बलको जुन अल्फाबेट पार्ट छ यो एफ, यसले चाहिँ भेक्टरको म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ। म्याग्निट्युड र यो केसमा म्याग्निट्युड कति हो त 5 न्युटन र माथिको जुन एरो छ यो एरोले डाइरेक्सनलाई रिप्रेजेन्ट गर्छ। डाइरेक्सन र यो केसमा डाइरेक्सन कति छ त 30 डिग्री नर्थ अफ ईस्ट। अब हामी भेक्टरको पार्टमा। सपोज दिस इज अ भेक्टर ए, यो ए भेक्टर छ, यसको दुईटा पोइन्ट छ। एउटा यो पोइन्ट, यसलाई हामी भन्छौँ टेल अफ भेक्टर, र अर्को पोइन्ट छ एरो नि र यो, यसलाई हामी भन्छौँ हेड अफ भेक्टर। अब भेक्टरको एउटा के छ त प्रोपर्टी छ। कस्तो प्रोपर्टी त भन्दाखेरि हामी पहिला एउटा भेक्टर लियौँ। लेट्स टेक अ भेक्टर, दिस इज अ भेक्टर, यसलाई हामी नाम दियौँ दिस इज भेक्टर पी। यसले चाहिँ होरिजेन्टलसँग अथवा एक्स एक्सिससँग 60 डिग्री बनाछ। अब म यो भेक्टरलाई मुभ गर्न सक्छु। कस्तो त भन्दाखेरि यसलाई म यहाँबाट उठाएर यहाँ हाल्न सक्छु, यसलाई म उठाएर यहाँ पनि हाल्दिन सक्छु, अथवा उठाएर म यहाँ पनि हाल्दिन सक्छु, यसलाई म यहाँ पनि हाल्दिन सक्छु। तर यो भेक्टरको लेन्थलाई ठुलो या सानो गर्न पाइँदैन, किनभने ठुलो गर्यो भने त्यसको म्याग्निट्युड बढ्छ। भेक्टरको म्याग्निट्युड र डाइरेक्सनलाई कन्स्ट्यान्ट राखेर मात्र मुभ गर्न पाइन्छ। अब मुभ हामी किन गर्छौँ त भन्दाखेरि हामीले भेक्टरलाई जोइन गर्नलाई मुभ गर्नुपर्छ। अब हामी बुझौँ जोइनिङ अफ भेक्टर। यो छ जोइनिङ अफ भेक्टर।
हामीले भेक्टरलाई दुई मेथडले जोइन गर्न सक्छौँ। एउटा छ जोइनिङ इन सेम अर्डर र अर्को छ जोइनिङ इन अपोजिट अर्डर। जोइनिङ इन सेम अर्डर के हो त भनेपछि यदि एउटा भेक्टरको हेडसँग अर्को भेक्टरको टेललाई जोइन गर्यो भने त्यो हो जोइनिङ इन सेम अर्डर। लाइक यस्तो, यो एउटा भेक्टर छ, यसलाई म अर्को भेक्टरको टेलसँग जोइन गरेँ भने यसरी यो भयो जोइनिङ इन सेम अर्डर। अथवा एउटा भेक्टरको टेललाई अर्को भेक्टरको हेडसँग जोइन गर्यो भने त्यो पनि हुन्छ जोइनिङ इन सेम अर्डर। लाइक यस्तो, यो भेक्टरलाई मैले यसरी म अर्को भेक्टरको हेडसँग जोइन गरेँ भने यो पनि के हो त जोइनिङ इन सेम अर्डर। अब हामी जोइनिङ इन अपोजिट अर्डर। एउटा भेक्टरको हेडलाई अर्को भेक्टरको हेडसँगै जोइन गर्यो भने त्यो हुन्छ के त जोइनिङ इन अपोजिट अर्डर। अथवा एउटा भेक्टरको टेललाई अर्को भेक्टरको टेलसँगै जोइन गर्यो भने त्यो पनि के हुन्छ त जोइनिङ इन अपोजिट अर्डर। लाइक यस्तो, यो भेक्टर हो, यसलाई म अर्को भेक्टरको टेलसँग जोइन गर्यो भने यो के हो जोइनिङ इन अपोजिट अर्डर। अथवा एउटा भेक्टरलाई म अर्को भेक्टरको हेडसँगै जोइन गर्यो भने लाइक दिस, यो पनि के हुन्छ जोइनिङ इन अपोजिट अर्डर। अब हामीलाई जोइनिङ इन अपोजिट अर्डरले हामीलाई दुईटा भेक्टर बीचको एंगल फाइन्ड आउट गर्न हेल्प गर्छ। कसरी? जब हामी अपोजिट अर्डरमा दुईटा भेक्टरलाई जोइन गर्छौँ त्यो केसमा दुईटा एंगल बन्दो रहेछ। यहाँ हेर्ने, यहाँनिर मैले टेल टु टेल जोइन गरेँ भने यो के हो त जोइनिङ इन अपोजिट अर्डर। यहाँनिर दुईटा एंगल भने एउटा यो θ1 र अर्को यो एंगल θ2। अनि जुन सानो एंगल छ त्यो के हुन्छ त एंगल बिट्विन टु भेक्टर। सपोज दिस इज भेक्टर ए एन्ड दिस इज भेक्टर बी एन्ड दिस इज θ1, then θ1 is smaller than θ2, so θ1 will be the angle between vector A and vector B। यसरी हामीले दुईटा भेक्टर बीचको एंगल फाइन्ड आउट गर्न सक्छौँ। अब यति बुझिसकेपछि अब हामी आउँ टाइप्स अफ भेक्टरमा। भेक्टरको टाइप्स पढौँ। टाइप्स अफ भेक्टर फर्स्टमा छ प्यारेलल एन्ड एन्टी प्यारेलल भेक्टर। प्यारेलल भेक्टर हामी कस्तो भेक्टरलाई भन्छौँ भन्दाखेरि जब दुईटा भेक्टर बीच एंगल 0 डिग्री अथवा डाइरेक्सन सेम छ भने त्यस्तो दुईटा भेक्टरलाई हामी प्यारेलल भेक्टर भन्छौँ। लाइक यस्तो, सपोज दिस इज भेक्टर ए, this is toward east and this is vector B, this is vector B र vector B पनि के छ toward east नै छ भने यहाँनिर vector A र vector B के हो त प्यारेलल भेक्टर हो। यदि vector A र vector B को म्याग्निट्युड पनि सेम भइदियो भने त्यो केसमा vector A र vector B इक्वल भेक्टर भइहाल्छ। if magnitude of vector B is equal to that of magnitude of A, यदि A is equals to B भइदियो भने this part represent A is equals to B, यो के हो magnitude of A and this is magnitude of B। magnitude of A र magnitude of B सेम भइदियो भने भेक्टर A र भेक्टर B इक्वल भेक्टर भइहाल्छ। त्यसलाई हामी भन्छौँ इक्वल भेक्टर। अब आउ एन्टी प्यारेलल भेक्टर। जब दुईटा भेक्टर बीच एंगल 180 डिग्री अथवा डाइरेक्सन अपोजिट छ भने त्यस्तो दुईटा भेक्टरलाई हामी भन्छौँ एन्टी प्यारेलल भेक्टर। सपोज दिस इज भेक्टर ए एन्ड दिस इज भेक्टर बी, भेक्टर ए टुवार्ड ईस्ट एन्ड भेक्टर बी टुवार्ड वेस्ट। यस्तो छ भने भेक्टर ए एन्ड भेक्टर बी आर एन्टी प्यारेलल भेक्टर। अब एन्टी प्यारेलल भेक्टरको म्याग्निट्युड सेम भइदियो भने के हुन्छ? सपोज भेक्टर ए र भेक्टर बी को म्याग्निट्युड सेम छ भने के हुन्छ? यो केसमा हामीले भेक्टर ए लाई भेक्टर बी को नेगेटिभ भेक्टर भन्न सक्छौँ अथवा भेक्टर बी लाई भेक्टर ए को नेगेटिभ भेक्टर। यो केसमा भेक्टर बी विल बी इक्वल्स टु माइनस भेक्टर ए एन्ड भेक्टर ए विल बी इक्वल्स टु माइनस भेक्टर बी। भेक्टर ए र भेक्टर बी एक अर्काको नेगेटिभ भेक्टर हुन्छ। अब आउ सेकेन्ड टाइममा अर्थोगोनल और परपेन्डिकुलर भेक्टर। जब दुईटा भेक्टरको बिचमा एंगल 90 डिग्री हुन्छ भने त्यो दुवै भेक्टरलाई हामी अर्थोगोनल अथवा परपेन्डिकुलर भेक्टर भन्छौँ। लाइक इफ दिस इज भेक्टर P टुवार्ड ईस्ट एन्ड दिस इज भेक्टर Q which is toward north,
एंगल यहाँ कति बन्यो त 90 डिग्री बन्यो भने भेक्टर p एन्ड भेक्टर q आर ऑर्थोगोनल भेक्टर और परपेंडिकुलर भेक्टर। अब आऊ युनिट भेक्टरमा। युनिट भेक्टर हामी त्यस्तो भेक्टरलाई भन्छौं जसको म्याग्निट्युड 1 हुन्छ। सपोज भेक्टर f छ, यसको म्याग्निट्युड 1 छ, डाइरेक्सन टुवर्ड ईस्ट छ अनि यो के हो फोर्स भेक्टर सरी भने यो f भेक्टर इज युनिट भेक्टर र यसलाई हामी यसरी एरो दिएर रिप्रेजेन्ट गर्दैनौं, यसको माथि हामी यसरी क्याप दिन्छौं र हामी f क्याप भन्छौं यसलाई। र भेक्टरको बारेमा यति कुरो बुझिसकेपछि नाउ वी आर क्वालिफाइड इनफ टु प्ले विथ भेक्टर्स टु अपरेट डिफरेन्ट भेक्टर्स। स्केलरसँग हामी स्कुलमै खेलिसकेका छौं, अब खेल्ने पालो भेक्टरसँग है त। अब यो भन्दा अगाडि हामी नेक्स्ट भिडियोमा चर्चा गर्छौं। आजलाई यति राखौं है त।